पोखरामा डेंगु संक्रमितको संख्या बढेर 121 पुगेको छ। साउनपछि हालसम्म पोखराका विभिन्न अस्पतालमा डेंगुका संक्रमित हुनुको संख्या दिन प्रतिदिन बढिरहेको हो। बिरामीले गण्डकी मेडिकल कलेज, चरक मेमोरियल र फेवासिटी अस्पतालमा डेंगुका बिरामीले उपचार गराइरहेका छन् भने केही उपचारपछि घर फर्किएका छन्। पोखरा महानगरपालिकाको वडा नम्बर 8, 9, 10 र 17 डेंगुका बिरामी भेटिएको प्रदेश स्वास्थ्य निर्देशनालय गण्डकीले जनाएको छ। भन्नुहुन्छ वडा नम्बर 8 38 छन्, 9 28 छन्, 17 8 छन् बिरामीहरू छन् र जिल्लाको हिसाबले हेर्दाखेरि स्याङ्जाबाट 1 रिपोर्टेड भएछ, काठमाडौँबाट 2, काठमाडौँका मान्छे यहाँ टेस्ट गर्दा जरुवा टेस्ट गर्दा पोजिटिभ आए, त्यसपछि तनहुँबाट 1 आएको छ, धरानबाट 3 आए र कुस्माबाट 1, यसरी बिरामीहरू आएका छन्। ती बिरामी उहाँ छन्, उहाँको निवासी हुन् तर पोखरा आउँदा उनीहरूलाई आफ्नो इल हेल्थ स्वास्थ्यमा अलिक समस्या आयो, ज्वरो आयो, त्यस अवस्था यहाँ टेस्ट। डेंगु संक्रमित लामखुट्टेले टोकेपछि करिब 48 घण्टाभित्र रगतमा भाइरस फैलिने भएको हुँदा लामखुट्टे पैदा हुन सक्ने स्थानहरू पहिचान गरी पानी जम्ने खाल्डा खुल्टी पुर्ने जस्ता विभिन्न सजगता अप्नाउन चिकित्सकहरूको आग्रह छ। दैनिक 5-7 डेंगुको संक्रमित थपिँदै गइरहेकाले पोखरामा लामखुट्टेबाट हुने डेंगु रोग नियन्त्रण तथा रोकथामका लागि अभियान नै सञ्चालन गरिएको छ।